मुख्यमंत्री प्रेम सिंह तामाङ द्वारा नाम्चेबुङ में निर्माण गरिएको ध्यान केन्द्र एवं मानव धर्म मंदिर को विधिवत उद्घाटन। नमस्कार, तपाईलाई स्वतन्त्र आवाज में म स्वागत गर्छु। यहाँहरु समक्षमा आजको एक विशेष खबरलाई लिएर उपस्थित भएको छु। पूर्व सिक्किमको पाकिम जिल्ला अन्तर्गत नाम्चेबुङमा नवनिर्माण गरिएको मानव उत्थान सेवा समिति सिक्किमको ध्यान केन्द्र एवं मानव धर्म मन्दिरको मुख्यमन्त्री प्रेमसिंह तामाङद्वारा विधिवत उद्घाटन भएको छ। मानव धर्मका प्रणेता एवं संस्कृति पर्यटन विभाग मन्त्री उत्तराखण्ड सरकार सतपालजी महाराजको विशेष उपस्थितिमा सिक्किम सरकारका मुख्यमन्त्री प्रेमसिंह तामाङले ध्यान केन्द्र एवं मानव धर्म मन्दिरको विधिवत उद्घाटन गरेका छन्। जानकारी गराइन्छ, 1.24 हेक्टर भूमिमा निर्माण गरिएको ध्यान केन्द्र एवं मानव धर्म मन्दिरमा एउटा श्रृङ्खलाय तथा मेडिटेसनल हल, पुस्तकालय, आयुर्वेदिक औषधालय, भोजनालय, अतिथि आवास आदिको निर्माण गरिएको छ। सिक्किम सरकारको सांस्कृतिक विभागको अनुदान राशि लगभग 22,97,00,000 उक्त ध्यान केन्द्र एवं मानव धर्म मन्दिरको निर्माण गरिएको हो। उद्घाटन समारोहमा मुख्यमन्त्रीकी धर्मपत्नी कृष्ण राई गोले, सांस्कृतिक विभागका मन्त्री विष्णु कुमार शर्मा, मुख्यमन्त्रीका राजनैतिक सचिव जेकब खालिङ, क्षेत्र विधायक एम प्रसाद शर्मा, जिल्ला अध्यक्ष, जिल्ला उपाध्यक्ष, पाकिम जिल्लापाल, एसपी पाकिम, विभिन्न विभागीय अधिकारी, सिक्किम राज्य लगायत छिमेकी राज्य दार्जिलिङ, तराई, डुवर्स आदि क्षेत्रबाट मानव धर्मका अनुयायीहरूको बाक्लो उपस्थिति रहेको थियो। अन्य खबरको निम्ति हेर्दै रहनुहोस् स्वतन्त्र आवाज। स्वागत।